साला औषधि खाने बेलामा चकलेट खानु हुँदैन भनेको थाहा छैन? खैले यता मेरो चकलेट दिनुस्। दिन्न, हिँड औषधि खान। मलाई हजुरको दबाई खानु छैन। ले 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 एसी पनि छैन, कस्तो फोहोर तन्न ल्याएर छ्या छ्या, कस्तो फोहोर छ्या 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 छ्या। म यस्तो कोठामा बस्ने हो हजुर? सिङ्गल रुम, डिलक्स रुम, एसी रुम सब प्याक रहेछ, दुई चार दिन यही बस्नु पर्ला। अब यो हस्पिटलमा खाली छैन भने अर्को हस्पिटलमा हिँड्न त। डाक्टर साले अर्को हस्पिटलमा उपचारै गर्नुहुन्न। ए त्यसो भए ठिक छ, लै राख। नमस्ते अङ्कल। नमस्ते। नमस्ते हजुरबा। म तेरो हजुरबा हो? ल ल हजुरबा भनिन त, के छ यार? के यार? फेरि भन् त। हजुर हजुर, यसरी उत्तेजित हुनुहुँदैन, प्रेसर वात्तै बढ्छ। अस्ति मसँग हजुर रिसाउँदा प्रेसर वात्तै बढेर झन्नै हार्ट अट्याक भएको। ल ठिक छ ठिक छ, के ट्वाल परेर हेरिराख्यो, जा गएर डाक्टरलाई बोलाएर लिएर। हस हजुर। फुच्चे के हेरिराख ट्वाल, मान्छेको अनुहार देखिया छैन? हेरेको होइन क्या, एक्सर्साइज पो गरे त कहिले काहीँ यसो टाउको हाल्नुपर्छ क्या, आन पो गर्दैन हुन्छ त, हजुर पनि स्टार्ट गरे हुन्छ। यो के गरे मैले, तैँले भनेर मैले टाउको हल्लाउने, हल्लाउँदिन म। हजुर त कति रिसाउनु हुन्छ क्या, धेरै नरिसाउनु न, प्रेसर भ्यात्त बढ्छ, प्रेसर भ्यात्त बढ्यो भने त हार्ट अट्याक पो हुन्छ त, हार्ट अट्याक, हार्ट अट्याक भयो भने त सिधै माथि गइन्छ माथि, कोही नभएको मान्छे माथि गयो भने त सबै सम्पत्ति नक्कलले खाइदिन्छ। हजुर के मेरो सम्पत्ति नक्कलले खाइदियो भने बस्नु हजुरले 1 लाख दिएदेखि निकै सहयोग हुन्थ्यो। मसँग नोट छाप्ने मसिन छैन राजा राम, कसरी 1 लाख दिने? संविधान सभाको चुनाव गराउने तयारी भएको जानकारी राष्ट्रपति यादवले भारतीय राष्ट्रपति राजेन्द्र दाहालले जानकारी दिए। यसै गरी राष्ट्रपति डाक्टर रामवरण यादव र भारतीय प्रधान तरिका किन च्यानल चलाएको? भेट गर्नुभयो नयाँ दिल्ली स्थित राष्ट्रपति डाक्टर यादव बस्नु भएको। च्यानल नचला। गान्धीले पनि भेटवार्ता गर्नुभयो, सो भेटवार्ता फेरि खाते च्यानल चेन्ज नगर त म खाते हो, मलाई खाते भने हो भन्ने खाते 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 लो पैसा छ भने मलाई हेपेको हेपेको के गर्छस् त? ए मलाई पैसाको धाक दिने हो दिने, मसँग पनि पैसा छ म पनि दिन्छु। खै त ल 100 रुपियाँ। 100 रुपियाँले मलाई हेप्न खोज्ने पख खाते यी 500 जम्मा 500 म 1000 रुपियाँ दिन्छु। कडा रहेछ यो केटो,
लपक 2000 देखेछस मैं गरे दिन हुन्छ नि राखिहाल्छु त्यो कन्जुस बुढोलाई त ठिक पारे अब त्यो जहिले पनि मेरो आइसक्रिम चकलेट खाइदिने नर्सलाई ठिक पार्छु मैले तँलाई कति पटक भनिसके तैले चकलेट आइसक्रिम खानु हुँदैन भनेर फेरि चकलेट बोकेर आको अहिले पछि पेटमा पनि बिग्रिन्छ पेट बिग्रियो होइन पेट बिग्रियो होइन यहाँ फुच्चे कहाँ गयो होला तपाईहरुलाई थाहा छ हामीले तेरो फुच्चेलाई हेर्ने ठेका लिएको छैनौ ए राजराम केरा ले त एउटा यो केरा हो कहाँबाट आयो कहाँ गयो त्यो कहाँ लुक्यो अरे सिस्टर के गर्यो रिदमले के गरेन भन्नुस् न त्यसले मलाई झुकाएर पेट दुख्ने औषधि खुवाएछ यो समेत सातपल्ट भैँसीको बाथरुम गएको सातपल्ट होइन आठपल्ट भन्नु न आठपल्ट तँलाई यो समेत नौपल्ट भइसक्यो एकाते यो के चर्ती कला हो यो हस्पिटल हो तेरो घर हो अरूको कुरा सुन्दा रिसाउनु मान्छेलाई कानमा कपास हाल्यो भन्नु न कपास बर्ता बोल्छस् देऊ राजराम हजुर जा डाक्टरलाई बोलाएर हस् हजुर हिँड जाउँ बाहिर अबदेखि नर्स आन्टीलाई धेरै दुःख दिने होइन बुझ्यौ अनि चकचक पनि नगर्ने नि अनि चकलेट धेर नखाने ल ल भन अब कता जाने घुम्न यो हस्पिटल हो कि धर्मशाला हो डाक्टर साहब यस्ता खातेहरूलाई पालेर राख्ने यस्तो नाम चलेको हस्पिटलमा यस्तो खातेहरूलाई राख्दाखेरि हस्पिटलको रेपुटेसनको के हुन्छ हामीहरू जस्तो मान्छे यहाँ ट्रिटमेन्ट गर्न आउँदैनौ त्यसो भए तपाईँ यहाँबाट जान सक्नुहुन्छ जानुस् के ऊ खाते होइन उसको नाम रिदम हो रिदमलाई भेट्न आउने मान्छे शिशिर हुनुहुन्छ उहाँकै श्रीमतीले रिदमलाई हस्पिटल ल्याएको हो कार दुर्घटनामा उनको मृत्यु भइसकेपछि रिदमको उपचारको खर्च शिशिरजीले नै गरिरहनु भएको छ मलाई थाहा छ तपाईँसँग पैसा छ तपाईँ त्यो पैसाले हर चिज किन्न सक्नुहुन्छ तपाईँ पैसाले यहाँको सबै सेवा किन्न सक्नुहुन्छ तर माया किन्न सक्नुहुन्न माया दिनलाई पैसा होइन मन चाहिन्छ तपाईँसँग त्यो मन छैन माया दिनलाई पैसा होइन मन चाहिन्छ तपाईँसँग त्यो मन छैन